The guys suddenly like saw that a crazy bad man, but I had him up, but they're like being later if we can't eat fruits. The guys like stop. But I'm going to chase UPR not home. For any minimum, I definitely saw the name. Utavada, I have a new Toratope or some blue alchabane, blue alpini down the Sakunsa. Most of the glue and Nova Kukana, Mulana Sabdina. यो चाहिँ हामी प्लेटिनियमको ब्रिजमा छौँ र तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र तपाईँहरू यसरी बस्न सक्नुहुन्छ र यसरी सुत्न पनि सक्नुहुन्छ तर तपाईँहरूलाई चाहिँ फोरएक्स गर्नेदेखि फोरएक्स स्पिड राखे र देख्यो भने तपाईँहरू यहाँबाट बस्न सक्नुहुन्न र यो मुना नगरौँ नि होला कृपया म अब हामी अर्को जग्गातिर जान्छौँ यो जग्गा हो यही प्लेटिनियमकै ब्रिजमा र यहाँ एउटा ढुङ्गा छ ढुङ्गा यस्तो एङ्गल एङ्गलतिर पनि तपाईँहरू रोक्न सक्नुहुन्छ क्याम्पिङ गरेर तपाईँहरू सिधै हिरोइकतिर पुग्न सक्नुहुन्छ हामी अहिले रिभर्स साइडमा आइपुगेका छौँ र रिभर्स साइडमा नि तपाईँहरूलाई म क्याम्पिङ कसरी गर्न सकिन्छ भनेर सिकाउनेछु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र पहिलो च्यानलमा आउनुभएको छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला यो रिभर्स साइडको ब्रिज हो तर तपाईँहरू चाहिँ यहाँ बिस्तारै जान सक्नुहुन्छ र देख्नुभयो यसरी झर्न नि सक्नुहुन्छ त्यसरी बिनार जानुभएन भने अब तपाईँहरूलाई म देखाउन गइरहेको छु फेरि झरिसकेको छु म तर डोन्ट वरी तपाईँहरू बिस्तारै सरी गाइज मैले अब मेडिक युज गर्नु पनि भयो
Sorry guys, I did my can you trick stop your lie? I didn't do it too. I don't need to go around. Sir, me dar John, man, when it's a bear, go. Ada wonder damage. Yeah, PG damage, you know, such a. Ram, me chow, you go on with your camping, cause I go on with your chicken, too. I do go on now, like a garden. Top air, you said you boss no ladder. It tara. यसरी बसेर ग्लुवा लगाइदिनु होला इनिमीले तपाईँहरूलाई देख्न सक्दैन मलाई एउटा मेडिकेटको जरुरत छ ल तपाईँहरू यो घरको छतमा सुत्न ट्राई गर्न सक्नुहुन्छ यसरी टाएर उठेर र यहाँ I'm going to go to the river. I'm going to go to the river. घरमा सुधा तपाईँहरू क्याम्पिङ गर्न सक्नुहुन्छ जाने यतातिर जाने र यो बोरातिर यसरी बस्ने यसरी सरी फालिङ भयो र यसरी सुत्न सक्नुहुन्छ तपाईँहरू र गाइस यहाँ हामी चाहिँ अब पिकको पिकको घर घरमा क्याम्प गर्ने भने कसरी तपाईँहरूलाई देखाउन चाहन्छु गाइज यस्तो वालहरूमा पनि तपाईँ क्याम्पिङ गर्न सक्नुहुन्छ बसेर र सुतेर पनि आनन्दले सुतेर पनि सक्नुहुन्छ र गाइज अब हामी अर्को जग्गातिर जान्छौँ यो जग्गा हो यी रुखहरू रुखहरूतिर तपाईँहरू यसरी बस्न सक्नुहुन्छ डेन्जर जोन आइसकेको छ र गाइस सो हामी घर घरतिर नि क्याम्प गर्न सक्छौँ यसरी